वेलकम टु स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। आज 2077 साल साउन महिनाको 7 गते गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँ लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस अन्तर्गत यही 15 गतेदेखि अन्य क्लासहरू पनि सुरु भइरहेका छन्। लगायत तपाईँले 21 गते श्रावणदेखि चाहिँ शाखा अधिकृतको क्र्यास कोर्स र सुब्बाको क्र्यास कोर्स पनि 25 गतेदेखि भइरहेको छ। 7-7वटा सेटको तयारी गराइनेछ टिचरबाट। 7वटा सेटलाई कसरी लेख्ने, के लेख्ने, क्वेसन कपी चेक हुन्छ, घरै बसी बसी सबै सर्भिस तपाईँले पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले सम्पर्क गर्नका लागि दिएका नम्बरहरू छन्, ती नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको गोरखापत्रमा प्रकाशित समसामयिक जानकारी अन्तर्गतको पहिलो प्रश्नमा लागौँ र पहिलो प्रश्नमा हेर्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीद्वारा आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति कहिले सार्वजनिक गर्यो? सबैभन्दा महत्त्वपूर्ण यसको क्वेसन भने कहिले सार्वजनिक गर्यो भनेर रहनेछ एमसिक्यूमा। यसका जुन डिस्क्रिप्सन छ ती डिस्क्रिप्सन तपाईँले एकचोटि हेर्नु होला। एकचोटि यो डिस्क्रिप्सन भन्दा नि तपाईँले मौद्रिक नीतिलाई अध्ययन गर्नुहोस्। यदि तपाईँ लोकसेवा पास गर्ने, लोकसेवामा राम्रो गर्छु, सफल हुन्छु भन्ने सोच्दै हुनुहुन्छ भने मौद्रिक नीति, सम्पूर्ण मौद्रिक नीति पढ्ने गर्नुहोस्। र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीद्वारा आर्थिक वर्ष 2077-78 को नीति भनी विक्रम सम्वत 2077 साल साउन महिनाको 2 गते सार्वजनिक गरिएको थियो। अर्को प्रश्नमा जाउँ। मैले डिस्क्रिप्सन पढिनँ, तपाईँ मौद्रिक नीति पढ्नुहोस्, जसरी पनि पढ्नुहोस्। चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ? भीमेश्वर नगरपालिका 1 दोलखामा गरिएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा 1 करोड रुपियाँको लागतमा चौरी प्रजनन तथा स्रोत केन्द्र स्थापना गरिएको हो। उन्नत जातका चौरीका बाछा बाछी उत्पादन गर्ने तथा भविष्यमा याकको प्रिय सङ्कलन गरी कृत्रिम गर्भधारण समेत गर्ने उद्देश्यका साथ स्रोत केन्द्र स्थापना गरिएको हो। हामी आफ्नो लोभ र मूर्खताका कारण स्वयंलाई नष्ट गर्ने खतरा मोलिरहेका छौँ भन्ने भनाइ कसको हो? स्टेफन हकिङ्स। 2000 यो भनाइमध्ये तपाईँले यदि कहाँबाट पढ्ने होला, कति भनाइ पढ्ने होला भन्ने जस्तो लागिरहेछ भने गोरखापत्रको हरेक दिन तपाईँले एउटा यस्तो भनाइ पाउनुहुन्छ। त्यो भनाइ मात्र हेर्नुभयो नि हुन्छ। त्यति भनाइबाट सोध्ने हो जहिले पनि प्रश्नहरू। 2077 सालको दिल्ली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो? राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको हो। त्यस्तै नमुना सामुदायिक पुस्तकालय स्थापना मार्फत गरेको योगदानको कदर गर्दै रिड नेपालका संस्थापक डाक्टर एन्टोनिया न्युवरलाई डाक्टर दिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार प्रदान गरिएको हो। नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? राष्ट्रिय खनिज नीति 2074। त्यस्तै स्विस व्यावसायिक विद्यालय इन्स्टिच्युट फर म्यानेजमेन्ट डेभलपमेन्ट आइएमडीले सन् 2020 जुलाईमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वव्यापी प्रतिस्पर्धात्मक वरीयतामा प्रथम 5 स्थानमा रहन सफल राष्ट्र कुन कुन हुन्? क्रमशः सिङ्गापुर, डेनमार्क, स्विजरल्यान्ड, नेदरल्यान्ड र हङकङ। सर्वेक्षण अनुसार सिङ्गापुरको अर्थतन्त्र लगातार दोस्रो वर्ष पनि सबैभन्दा प्रतिस्पर्धात्मक बनेको हो। दुई देशबीचको व्यापार युद्धका कारण अमेरिका र चीनको प्रतिस्पर्धात्मक क्षमतामा कमी आएको। यस वर्ष अमेरिका 7 स्थान तल झरेर 10औं स्थानमा र चीन 6 स्थान तल ओर्लिँदै 20औं स्थानमा पुगेको। सन् 2018 यता दुवै देश व्यापार युद्धमा मुछिएका छन्। बेलायत सूचीमा 4 स्थानमाथि उक्लदै 19औं स्थानमा पुगेको। त्यस्तै जापान 4 स्थान तल झरेर 34औं स्थानमा आउँदा भारत 43औं स्थानमा यथावत रहेको छ। 2077 असार 5 को लगानी बोर्डको बैठकले स्वीकृत गरेको 5 जलविद्युत परियोजना कुन कुन हुन्? माथिल्लो मर्स्याङ्दी 2 327 मेगावाट, त्यस्तै कालीगण्डकी गर्ज 164 मेगावाट, त्यस्तै
इसुवा खोला 97.2 मेगावाट, म्याग्दी खोला 57.3 मेगावाट, त्यस्तै आँखु खोला जलविद्युत आयोजना 42.9 मेगावाट रहेको छ। बोर्ड बैठकले 5वटा जलविद्युत र 2वटा सिमेन्ट सम्बन्धी परियोजनाको लगानी स्वीकृति गरेको। स्वीकृति परियोजना र लगानी हेर्नुभयो भने माथिल्लो मर्स्याङ्दी 2, त्यस्तै कालीगण्डकी गर्ज, त्यस्तै इस्यु खोला, म्याग्दी खोला, आँखु खोला, दाङ सिमेन्ट इन्डस्ट्री, समार्ट सिमेन्ट सम्राट सिमेन्ट इन्डस्ट्रिज रहेको छ। बोर्डले स्वीकृत गरेका 5वटा जलविद्युत आयोजनाको उत्पादन क्षमता 688.4 मेगावाट रहेको छ। बेरजु फर्छोटमा सर्वोत्कृष्ट भई पुरस्कृत हुने स्थानीय तह कुन हो? थाहा नपा मकवानपुरका आर्थिक वर्ष 2075-76 को लेखा परीक्षणबाट 2.54% बेरोजी कायम गरी सर्वोत्कृष्ट कार्य गरेको ठहरसहित सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले थाहा नगरपालिकालाई उत्कृष्ट घोषणा गरेको हो। नेपालकै पहिलो फलाम उद्योग धौबादी फलाम खानी लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2076 पुस 16 गते गण्डकी प्रदेशको नवलपुर स्थित धौवादीमा सो कम्पनी स्थापना गरिएको हो। मन्त्री परिषदबाट 2076 भदौ 8मा निर्णय भए अनुरूप धौवादी फलाम खानी स्थापना गरिएको हो। खानी तथा भूगर्भ विभागद्वारा आर्थिक वर्ष 2066-67मा उक्त फलाम खानी पत्ता लगाइएको थियो। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा जानुभन्दा पहिला के भन्न चाहन्छु, तपाईहरू यदि लोकसेवा तयारी गर्न चाहनुहुन्छ, घरै बसेर पढ्न चाहनुहुन्छ भने विभिन्न तयारी कक्षाहरू सुरु भइसकेका छन्। आफ्नो सिट आजै सुरक्षित गर्नुहोस् र तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। ब्याङ्किङ लगायत अन्य सार्वजनिक संस्थानको पनि तयारी कक्षाहरू सुरु भइसकेका छन्। त्यस्तै लोकसेवा अन्तर्गत शाखा अधिकृत लगायत नायब सुब्बाको खरिदारको कक्षा पनि भएका छन्। क्र्यास कोर्स अनुसारले अब पढ्नुहोस् ताकि तपाईँको तयारी बलियो छ कि छैन भनेर थाहा हुन्छ। नेपालमा भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि सर्वप्रथम नहर तथा जियोलोजी आँकडा अड्डाको स्थापना कहिले गरियो? विक्रम सम्वत 1986मा। नहर तथा जियोलोजी अड्डा विक्रम सम्वत 1979मा खानी अड्डामा रूपान्तरण भएको हो। खानी अड्डालाई विक्रम सम्वत 2024मा भौगर्भिक सर्वेक्षण विभाग बनाइएको। सो विभागलाई विक्रम सम्वत 2033मा खानी तथा भूगर्भ विभाग नामाकरण गरिएको। संसदमा राष्ट्रिय मान्यता प्राप्त दल कति रहेका छन्? 3वटा, नेकपा, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी। निर्वाचन आयोगबाट 2077 असार 24 गते राजनीतिक दल सम्बन्धी ऐन 2076 को दफा 10 को उपदफा 4 बमोजिम राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी एक आपसमा एकीकरण भई जनता समाजवादी पार्टी नेपाल दल दर्ता भएको हो। राष्ट्रिय बाघ गणना 2018 अनुसार नेपालमा बाघको संख्या कति पुगेको छ? 235। विक्रम सम्वत 2075 असोज 7मा सो गणनाको नतिजा सार्वजनिक गरिएको हो। बाघ र गणना सन् 2017 डिसेम्बर 1 देखि सन् 2018 अप्रिल 3 सम्म सञ्चालन गरिएको थियो। सो गणना अनुसार विभिन्न निकुञ्जमा रहेका बाघको संख्या चितवन रानीमा राष्ट्रिय निकुञ्जमा 93, बर्दिया राष्ट्रिय निकुञ्जमा 87, बाँके राष्ट्रिय निकुञ्जमा 21, पर्सा राष्ट्रिय निकुञ्जमा 18, शुक्लाफाट राष्ट्रिय निकुञ्जमा गरी 18 रहेका छन्। 52 कुटी 72 कुण्ड भनेर जनकपुर क्षेत्रलाई चिनिन्छ भने 52 पोखरी 53 ताल भनी कसलाई चिनिन्छ? रुकुम। हाल विश्वमा अति कम विकसित राष्ट्रहरूको संख्या कति रहेको छ? 47। नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो? सन् 1994 देखि। नेपालमा राष्ट्रिय महिला आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2058 फागुन 23 गते। वेदव्यासको जन्मस्थल एवं तपोभूमि दमौली तनहुँ हो भने पाणिनि ऋषिको जन्मस्थल कहाँ हो? पनेमा ना अर्घाखाँची।
नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो? वीर अस्पतालमा 2073 साउन 13मा। विश्व स्वास्थ्य संगठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको हो। जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? इसाबेल पेरोन, अर्जेन्टिना। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा राष्ट्रिय युवा परिषदको सहकार्यमा पहिलो राष्ट्रिय गजल महोत्सव कहिले आयोजना गरियो? विक्रम सम्वत 2076 माघ 15 देखि 16मा। पहिलो पटक आयोजित राष्ट्रिय स्तरको गजल महोत्सवले 5 बुँदे घोषणापत्र जारी गरेको हो। रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? कोशी टप्पु सन् 1987मा। अन्तर्राष्ट्रिय महत्व बोकेको सिमसार क्षेत्रलाई संरक्षण गर्न रामसार सहरमा भएको महासन्धिलाई रामसार महासन्धिको नाम दिइएको। महासन्धि सन् 1971मा भएको कोशी टप्पुलाई रामसारमा सूचीकृत गर्ने सफलतासँगै नेपाल सो महासन्धिको पक्ष राष्ट्र बनेको हो। सन् 2016मा पोखरा उपत्यकाका विभिन्न ताल क्लस्टरलाई रामसार सूचीमा सूचीकृत गरिसँगै नेपालमा 10 सिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत भएको हो। नेपालको अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन विकास गरिएको नेपाली पोर्टको शुभारम्भ कहिले भएको हो भन्दा विक्रम सम्वत 2074 माघ 13 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित 13वटा अध्यागमन कार्यालयमा जडान गरिएको बायोमेट्रिक नेपाली पोर्ट सूचना तथा सुरक्षा प्रणालीबाट भौतिक सुधार सहितको अत्याधुनिक आगमन सेवा प्रदान गर्न सकिने विश्वास गरिएको छ। नेपालमा पहिलो पटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने वाणिज्य बैंक कुन हो? नबिल बैंकले 2074 भदौ 23मा यो सेवा सुरुवात गरेको हो। त्यस्तै स्रोत रक्तकोष सेता रक्तकोषको आवश्यकता भन्दा बढी भएमा कुन रोग लाग्दछ? ल्युकेमिया लाग्दछ। रोमको एउटा फूल र पेरिसको एउटा काँडाका लेखक को हुन्? लैनसिंह बङदेल। विश्वमै दुर्लभ एक सिंगे गैंडाको संरक्षणका लागि सरकारद्वारा घोषित 5 वर्षे योजना अवधि कुन हो? 2017 देखि 2021 सम्म। बौद्ध धर्मसँग सम्बन्धित प्रमुख 4 धर्म कुन कुन हुन्? 4 धाम भन्दैछ। लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहिले गरियो? ललितपुर। विक्रम सम्वत कहाँ गरिएको हो? ललितपुर। विक्रम सम्वत 2073 असोज 2मा असोज 3मा। विक्रम सम्वत 2073 असोज 3मा। कछुवा संरक्षण केन्द्र कहाँ रहेको छ? झापाको सुखानी सिमसार क्षेत्रमा। 5 महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ स्थापना भएको हो? पाँचखाल नगरपालिका वार्ड नम्बर 7मा प्रथम हरित महिला उद्यमी औद्योगिक ग्राम स्थापना भएको थियो। प्रस्तुतकर्ता थिए टङ्क केसी। हस्त धन्यवाद।